नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि हाम्रो यस वर्शिप एपिसोड सेरियर हार्ट वर्शिप एपिसोड छमा हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छु र हाम्रा जीवित परमेश्वरको हामी फेरि पनि महिमा प्रशंसा गर्नको निम्ति छौ यहाँनिर उहाँलाई उत्साल्नको निम्ति उहाँको नाउँलाई हामी धन्यवाद दिनको निम्ति अनि उहाँको सबै कुराको हामी बयान गर्नको निम्ति यहाँनिर छौ अनि हाम्रा परमेश्वरको हामी प्रशंसा गर्नेछौँ उहाँलाई सारा हृदयले सारा प्राणले हामी उचाल्नेछौँ अनि उहाँको नजिक आएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ ज्यू प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु धन्यवाद धन्यवाद प्रभु धन्यवाद धन्यवाद नजिक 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 आउँछु तपाईँको तृप्त नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले हृदय आज त्रिसित छ पिउन प्रेम तपाईँको हृदय आज It's a साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महिमा प्रशंसा हामी गर्दछौँ तपाईँ मेरो प्रभु हुनुहुन्छ तपाईँ मेरो राजा हुनुहुन्छ तपाईँ हाम्रो प्रभु हुनुहुन्छ प्रभु हामी आराधना गर्दछौँ सारा हृदयले सारा शक्तिले अनि हामी भन्नेछौँ तपाईँ मेरो प्रभु तपाईँ मेरो राजा
Tapai Raja Hununcha Tapai Prabhu Hununcha Tapai Sarvagyani Parmeshwar Hununcha Hami Tapai Lai Uchchaldachhau Parmeshwar Pita Hami Tapai Ko Naam Lai Uchchaldachhau Tapai Kati Yogya Parmeshwar Tapai Hununcha Yes Jesus Prabhu Tapai Karunamay Parmeshwar Tapai Raja Ka Raja Prabhu Ka Prabhu Hununcha Tapai Tapai Yogya Parmeshwar Hununcha Prabhu Dhanyabad Dhanyabad Prabhu Hami Tapai Uchchaldachhau Yes Prabhu Yes Prabhu Tapai Parmeshwar Lai Uchchaldachhau Ye Hamra Parmeshwar Pita Hami Sacho Hriday Le Tapai Parmeshwar Ko Aradhana Garchhau Sara Tan Man Dhan Le Tapai Ko Aradhana Garchhau Chhu Prabhu Chhu Prabhu Sacho Aaradhana Le Yesu Mero Hriday Todieko Chha Sacho Aaradhana Le Yesu Sacho Hriday Lai Hami Tapai Parmeshwar Lai Aradhana Garchhau Hallelujah Prabhu Hami Tapai Lai Hamra Hriday Le Antaskaran Le Prabhu Hami Tapai Lai Dhanyabad Dinchhau Prabhu Prabhu Dhanyabad Sacho Aaradhana Yes, Prabhu, dhanyabad tapai, mahan Prabhu lai. Hamile yo mauka paeka chhau tapai lai sara hriday le, sara pran le aradhana garne mauka dinu bhayeko chha. Prabhu hami tapai lai dhanyabad dina chahanchhau Prabhu yo ghadi ko lagi, yo bishesh mauka ko lagi. Prabhu hami jandachhau tapai pavitra hununcha, tapai sabai kura ko yogya tapai parmeshwar hununcha. Feri pani hami tapai lai dhanyabad dinchhau. फेरि पनि हामी तपाईलाई महिमा प्रशंसा गर्दछौ सबै कुरा हामी तपाईको हातमा राख्दछौ धन्यवाद तपाईले हामीलाई यो समय दिनुभएको लागि यो मौका दिनुभएको लागि तपाईको आराधना प्रशंसा गर्ने समय दिनुभएको लागि प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौ हामी जान्दछौ तपाई असल हुनुहुन्छ प्रभु धन्यवाद यो स्तुति प्रशंसा आराधनाबाट तपाई महिमित हुनुभएको लागि तपाई उचालिनु भएको लागि हामी तपाईलाई धन्यवाद दिन चाहन्छौ धन्यवाद बाँकी समयमा आउँदछौ तपाईले हामीलाई सहायता गर्नुभएको होस् हाम्रो प्राण आत्मा शरीर हामी तपाईको हात लाग्न चाहन्छौ धन्यवाद तपाईको प्रेमको लागि तपाईको कृपाको लागि तपाईको अनुग्रहको लागि सबै कुरा हामी तपाईको हातमा राख्छौ येशू प्रभु तपाईको नाममा आमेन यहाँ सबैलाई जय मसीह नमस्कार म झग्गु गहतराज हुँ
आज म तपाईहरुको बीचमा शेयर योर हार्ट वर्शिप एपिसोडको लागि परमेश्वरको सन्देश पवित्र धर्मशास्त्र बाइबलबाट लिएर आएको छु। आउनुहोस् म यहाँहरूलाई आज पहिलो कुरन्थी 6 अध्यायको 12-20 पदबाट म परमेश्वरको सन्देश बाँड्न गइरहेको छु। हामी 67 बाइबलबाट सुन्नेछौँ, म तपाईँहरूको निम्ति पढ्नेछु। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? तर के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस्छ, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। तिनीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यस खण्डको परिचय पावलको समयमा दक्षिण ग्रीसमा भएका सहरहरूमध्ये कोरियन्थ सबैभन्दा नामी, महत्त्वपूर्ण र एफिसस जस्तै एउटा व्यापारिक र सांस्कृतिक सहर थियो। र यो व्यापारिक र सांस्कृतिक केन्द्र थियो। यो सहर अखैया भन्ने प्रदेशको राजधानी पनि थियो। इस्वी सम्वत 50 पावल आफ्नो प्रचारको दोस्रो मिशनरी यात्रामा त्यसको अन्तमा कोरियन्थमा बस्थे र त्यहाँ मण्डली स्थापना गरेपछि इस्वी सम्वत 53 उनी एफिससमा गएको हामीले पाउँदछौँ। एफिससमा हुँदाखेरि पावलले कोरिन्थका क्रिस्चियनहरूको बीचमा बेमेल भएको कुराहरू उनले सुने, र कोरिन्थका क्रिस्चियनहरूले पनि विभिन्न प्रश्नहरू सोधेर पावललाई त्यो पत्रमा विभिन्न प्रश्नहरू राखेर लेखेका थिए। यी दुई कारणहरूले गर्दा इस्वी सम्वत 54 पावलले कोरिन्थीहरूलाई यो कोरिन्थीको पहिलो पत्र लेखेका थिए। प्रियहरू, यस संसारका विभिन्न छनौट, जुन संसारमा तपाईँ र म बसिरहेका छौँ, हामीसँग धेरै छनौटहरू छन्। हामीसँग मानव अधिकार पनि छ, हामीसँग संस्कृति र यस्ता धेरै कुराहरू छन् जो चाहिँ हाम्रो क्रिस्चियन स्वतन्त्रताको निम्ति यसले अहम हामीलाई कुन कुरा छान्ने कुन कुरा नछान्ने भन्ने कुरालाई हामीलाई स्वतन्त्रता दिएको कुरा आजको यो खण्डमा हामी हेर्नेछौँ। अब हामी यो पहिलो कोरिन्थी 6 अध्यायको 12-20 पदबाट जसरी आज हामी सन्देश सुन्न गइरहेका छौँ, यसको बाह्य र भित्री सन्दर्भ हामी हेर्नेछौँ। कोरिन्थीको मण्डलीमा विश्वासीहरू
अथवा मण्डलीको बीचमा मतभेद भएको कुराहरू हामी पाउँदछौँ, जुन कुरा पहिलो कोरन्थी एक अध्यायको दसदेखि सत्रमा उल्लेख भएको छ। तत्कालीन यहुदीहरूले चिन्न खोज्थे अनि ग्रिकहरू दार्शनिक थिए र उनीहरूले तर्क वितर्कहरू गर्थे र उनीहरूले बुद्धिको खोजी गरिएको कुरा यहाँनिर पावलले उल्लेख गरेका छन्। मण्डलीमा अगुवाहरूलाई लिएर विभाजन भइरहेको कुरा पनि हामी पाउँदछौँ। विश्वासीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा सुनिएको थियो, जुन कुरा हामी पाँच अध्यायमा हामीले पाउँछौँ। विश्वासीहरूको बीचमा मुद्दा मामिलाहरू थिए। कोरिन्थको मण्डलीमा विवाह सम्बन्धी समस्याहरू पनि थिए, जुन हामीले सात अध्यायमा हामीले पाउँछौँ। र मूर्तिलाई चढाइएको खानेकुरा र त्यसै गरी हामीले अध्याय आठ र दसमा यो कुराहरू पाउँछौँ भने स्त्रीले केस ढाक्ने र प्रभु भोज अनि त्यसै गरिकन आत्मिक दान वरदानहरूको बारेमा हामी आदि इत्यादिको विषयमा कोरिन्थका विश्वासीहरूले चासो राखेका कुराहरू हामीले यहाँनिर देख्न सक्छौँ। र त्यसै चासो अनुसार र उनीहरूमा भएको विभिन्न समस्याहरूलाई समाधान गर्नलाई पावलले यो पत्र लेखेको कुराहरू हामी देख्न सक्दछौँ। आउनुहोस् अब हामी यसलाई यो खण्डलाई अलिकति विस्तृत रूपमा हेर्नेछौँ र यो पहिलो कोरिन्थी छ अध्यायको बाह्रदेखि बिसभन्दा अगाडिको खण्डमा के लेखेको छ हामी यो खण्डलाई बुझ्नको निम्ति अगाडिको खण्डलाई हामी हेरौँ। एकदेखि एघार पदहरूले विश्वासीहरूको बीचमा भएको मुद्दा मामिलाको बारेमा बताउँछ। भाइहरूको बीचको झगडा मिलाउन सन्त कहाँ जानुपर्ने कुरा वचनले बताउँदछ। एकले अर्काको विरुद्धको मुद्दा लड्नु नै तिमीहरूको हार हो भनी पद सातले बताउँदछ। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भनी के तिमीहरूलाई थाहा छैन भनी नौ पदले यहाँनिर प्रश्न गरेको छ, जुन चाहिँ कोरिन्थका मण्डलीका विश्वासीहरूलाई यो कुराहरू पावलले सम्झाइरहेको कुरा हामी पाउँदछौँ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेर पनि यो खण्डमा लेखेको छ। र मैले यहाँनिर व्यभिचारीहरू भन्ने कुरालाई मैले फोकस गरेँ, किनभने हाम्रो यो खण्डमा पनि पहिलो कोरिन्थी छ अध्यायको बाह्रदेखि बिसमा हामीले व्यभिचारको बारेमा अहिले हामीले हेर्न गइरहेका छौँ। यस खण्डले अथवा पहिलो खण्डले कोरिन्थीका मण्डलीका विश्वासीहरू पनि कोही यस्तै थिए, तर तिनीहरू धोइए, पवित्र पारिए र प्रभु येशु ख्रिस्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयो भनी पद एघारमा पावलले निश्चयता प्रदान गरेका छन्। प्रियहरू, अब आजको वचनको खण्डको माथिल्लो खण्डले के भन्छ भन्ने सन्दर्भ हामीले हेऱ्यौँ र यो हामीले आज हेर्न गइरहेको वचनको खण्डको तलतिरको सन्दर्भमा के लेखेको रहेछ हामी अध्याय सात हेरौँ है त। अध्याय सात, अघि पनि मैले भने विवाह सम्बन्धी कोरिन्थका विश्वासीहरूको जिज्ञासामा पावलले स्पष्ट पार्ने प्रयास गरेका छन्। परीक्षाबाट बस्न विवाहमा आत्मसंयम हुनुपर्ने, आफूलाई वशमा राख्न नसके विवाह गरून् भनेर पद नौमा पावलले सुझाव दिएका छन्। प्रियहरू, र काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो भनी यस खण्डले बताउँदछ। विवाहित पति वा पत्नीमा एकजना विश्वासी छन् भने पनि असल सुसमाचार देखाउनु पर्ने, असल जीवन चरित्र देखाउनु पर्ने र अविश्वासी श्रीमान वा श्रीमतीलाई यसो गर्दाखेरि बचाउन सकिने एउटा रहस्य पावलले यहाँनिर लेखेको कुरा तपाईँले विस्तृत रूपमा पढ्न सक्नुहुनेछ। 23 पदले तिमीहरू मोल तिरेर किनिएका हौ
भनेर भन्दछ। 26 पदले वर्तमान संकसलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा त्यसैमा रहे असल होला भन्ने पावलले ठान्छन्। अर्थात् कोही विवाहित छन्, अविवाहित, कन्ने अथवा एकल जस्तो अवस्थामा छन् त्यस्तै असल, त्यस्तै अवस्थामा रहे असल होला भनेर पावलले आफ्नो विचार यहाँनिर प्रकट गर्नुभएको छ। अब भने हामीले हेर्न गइरहेको खण्डको विश्लेषण गर्नेछौँ। पद बाह्रले अघि पनि हामीले हेऱ्यौँ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, तर म कुनै कुराको कमारो हुने छैन भनेर यहाँनिर पावलले अर्थात् परमेश्वरको वचनले भन्नुहुन्छ। पावलले यहाँ सबै कुरा फाइदाका छैनन्, यद्यपि कतिपय कुरा न्यायसङ्गत होला भनी एक महत्त्वपूर्ण सत्यता प्रस्तुत गरेका छन्। न्यायसङ्गत छ भन्दैमा उनी सो कुराको दास हुने छैन भनेर पनि उनी निश्चित र निर्धक्क छन्। आत्मामा हिँड्ने कि शरीरको अभिलाषामा हिँड्ने, प्रियहरू हामीसँग छनौट छ। हामीसँग यस संसारको छनौट छ, अघि पनि मैले भने हामीसँग मानव अधिकार छ। त्यसकारण हामीले म यो गर्न सक्छु, त्यो गर्न सक्छु, हामी विभिन्न प्रकारका अधिकारहरू छन्। हामीलाई हाम्रो संस्कृतिले पनि त्यही प्रकारको हामीलाई काम कुराहरू गर्नलाई छुट दिन्छ। अनि यस्ता धेरै कुराहरू छन् जसले तपाईँ र मलाई कति कुराहरू न्यायसङ्गत होलान् तर सबै कुराहरू फाइदा नहुन सक्छन्। पावलको भनाइलाई हामीले यसरी चाहिँ बुझ्न सक्दछौँ। पद 13ले यहाँनिर भन्दछ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। मत्ती 4:4 त्यहाँनिर लेखिएको वचनलाई हामीले स्मरण गर्यो भने मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर त्यहाँनिर लेखिएको छ। शरीर व्यभिचारको निम्ति होइन तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। यो कुरालाई हामी विचार गर्नेछौँ। यहाँ वचनले स्पष्टसँग भनेको छ कि भोजन र शरीर एक दिन नष्ट हुनेछन्। हाम्रो शरीर व्यभिचारको निम्ति बनाइएको होइन, यो परमेश्वरको निम्ति हो र प्रभु परमेश्वर शरीरको निम्ति हुनुहुन्छ भन्ने कुरालाई हामीले यसलाई स्वीकार आत्मसात गर्नुपर्दछ। पद 14, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। कोरिन्थीको 1 कोरिन्थी 15 तपाईँले हेर्नुभयो भने यो कुराहरू हामीले पाउन सक्छौँ र पावलले लेख्नुभएको अरू पत्रहरूमा पनि यो कुरालाई पावलले जोड दिनुभएको छ। पद 15 पनि हेरौँ, तिमीहरूका शरीर ख्रीष्टको अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? के ख्रीष्टको अङ्गहरू लिएर तिनलाई बेचेका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। हामीले स्वीकार गर्नुपर्ने र जान्नुपर्ने कुरा हामीहरूको शरीर ख्रीष्टको अङ्गहरू हुन्। प्रिय, हामी विशेष किसिमले बनाइएका मानिसहरू हौँ, हामी परमेश्वरको महिमा गर्नलाई बनाइएका मानिस हौँ। त्यसकारण हाम्रो शरीरलाई हामीले एकदमै पवित्र, शुद्ध र परमेश्वरको आत्माअनुसार डोर्याइएको, चलाइएको व्यक्ति हुनुपर्छ। कलसी 2:9 हामीलाई भन्छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्नुहुन्छ। परमेश्वरको सारा उपस्थिति आज हामीसँग छ। यहुन्ना 15:5 हामीले हेऱ्यौँ भने, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भनेर येशु ख्रीष्टले भन्नुभएको छ। पद 16 पनि हामी हेरौँ,
वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। पद 17 भन्छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। त्यसकारण अहिलेसम्म यो खण्डहरू हेर्दै गर्दा, विशेष गरिकन हामीले यो 15 17 हेर्दै गर्दा, यहाँनिर हामी चाहिँ हाम्रो शरीर व्यभिचार गर्ने कुराहरूमा एक हुनुभन्दा येशु ख्रिस्ट अर्थात् परमेश्वर पवित्र आत्मासँग हामी एक हुने कुरालाई हामीले चाहिँ जोड दिनुपर्ने कुरा देखिन्छ। विशेष आत्माद्वारा डोराइनु चलिएको चाहिँ जीवन परमेश्वरले आज हामीलाई चाहनुभएको छ। यसै गरी हामी पद 18 पनि हेरौँ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। हेर्नुहोस् त, कति एकदमै खतराको कुरा यहाँनिर गरिएको छ। जुन चाहिँ अहिले हामीले विशेष गरिकन अहिले संसारको ट्रेन्ड अनुसार अहिलेको युवा युवतीहरू, अहिलेका हामी मानिसहरू यो कुरालाई एकदमै सहज विवाहित जीवनभन्दा बाहिर गएर पनि हामीले चाहिँ यौन सम्पर्क गर्दा केही फरक पर्दैन भन्ने कुरा जुन छ, यसले चाहिँ हामीलाई शरीरको विरुद्धमा पाप गर्न लाउने कुराको खतरा चाहिँ देखाउँछ। यस्तो काम गर्नेलाई तिमीहरूको बिचबाट हटाओ, पहिलो कोरिन्थी 5:2 लेखिएको छ। त्यहाँ व्यभिचारको बारेमा तपाईँले स्पष्ट रूपमा त्यहाँनिर पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 7:2 तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी र हरेक स्त्रीको पनि आफ्नै पति होस् भनेर पावलले परमेश्वरको वचनले यहाँनिर लेख्नुभएको छ। त्यसकारण हामी व्यभिचारबाट जोगियौँ, जोगिनको लागि यदि आफूले आफूलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, आफूले आफूलाई वशमा राख्न सक्दैनौँ भने त हामीले विवाह गरेकै बेस हुन्छ। तर हामीलाई व्यभिचार गर्नलाई छुट छैन प्रियहरू, व्यभिचार गर्नको लागि हामीलाई स्वतन्त्रता छैन। पद 19, तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ प्रियहरू। बडो गजबको कुरा लेखिएको छ, हामी आफ्नै होइनौँ, हामी पवित्र आत्माको मन्दिर हौँ र हामी भित्र पवित्र आत्मा परमेश्वर बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:19 पनि हामीलाई यही कुरा नै भन्छ, तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हाम्रो यस संसारमा भएका अन्य धर्मावलम्बीहरूको धर्मशास्त्रले पनि यो कुरालाई स्वीकार गर्दछ, किनभने कुनै कविले, नेपालको प्रख्यात कवि लक्ष्मीप्रसाद देवकोटाज्यूले, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्नुभएको छ, कुन मन्दिरमा जान्छौ यात्री, किनभने हामीसँग एउटा मन्दिर छ, त्यो मन्दिरमा ईश्वर परमेश्वर बास गर्नुहुन्छ। पद 20 पनि हेरौँ है त, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अध्याय 7:23 पनि तिमीहरू मोल तिरेर किनिएका हौ भनेर भन्दछ। प्रियहरू, हामी मूल्य तिरेर किनेका व्यक्ति हौँ। हाम्रो निम्ति आजभन्दा 2000 अगाडि येशु ख्रिस्टले आफ्नो बहुमूल्य रगतले तपाईँ र म हामी पवित्र, हामी शुद्ध, पाप मुक्त हौँ भनेर उहाँले तपाईँ र मलाई किनिसक्नु भएको छ। अब हामी अन्त्यमा आइपुगेका छौँ र यहाँबाट हामीले केही ईश्वर शास्त्र हामीले के कुरा थाहा गर्न सक्छौँ त्यो बारेमा पनि हेर्नेछौँ। विशेष यहाँ हामीले त्रिएक परमेश्वरको बारेमा हामीले पाउँदछौँ। विशेष गरिकन परमेश्वर भन्ने शब्द 5, ख्रिस्ट भन्ने शब्द 2, पवित्र आत्मा
भन्ने शब्द दुई पटक, प्रभु भन्ने शब्द चाहिँ तीन पटक आएको छ। क्रिस्चियन स्वतन्त्रता परमेश्वर पिता, पुत्र र पवित्र आत्माको सद्भावनामा शरीरलाई उहाँको महिमा गर्न प्रयोग गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु प्रियहरू। र अर्को कुरा हामीले यहाँनिर व्यभिचारको कुरामा पाउँछौँ। व्यभिचार भनेको पाप हो, त्यसकारण अर्को चाहिँ ईश्वर शास्त्रमा चाहिँ पाप भन्ने कुरालाई म यहाँनिर ल्याउँदछु। त्यसकारण यो खण्डले चाहिँ हामीलाई पापको बारेमा बताउँदछ। यद्यपि हामीलाई बाइबलले रोमी 3:23 भन्छ सबै मानिसहरू पापी छन् र पापको ज्याला मृत्यु हो, त्यसकारण यो सबै खण्ड हामीले हेरिसकेपछि अब यो खण्डबाट हामीले के प्रयोगमा हामीले ल्याउन सक्दछौँ त्यो प्रयोगलाई हेरौँ। रोमी 12:1-2 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी पावलले लेख्नु भएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र आत्मा पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। प्रियहरू, हरेक ख्रिस्टियनहरू अथवा हरेक येशु ख्रिस्टका चेलाहरूको जीवनशैली पवित्र आत्माद्वारा जिएको हुनु पर्दछ। र जुन अहिले हामीले व्यभिचार भन्ने शब्दहरू हामीले सुन्यौँ, विशेष गरिकन म यहाँनिर बताउन चाहन्छु कि यौन पनि आत्माको परिधिभित्र रहेर गरिनु पर्दछ। व्यभिचारको निम्ति हामी स्वतन्त्र छैनौँ। तपाईँले आजको वचनलाई बडो ध्यानपूर्वक सुन्नुभएको निम्ति हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह, नमस्कार।